यस्तो कडा परिश्रम गर्नुहोस् ताकि तपाईको रोल मोडल नै तपाईको प्रतिद्वन्दी बनोस्। नमस्ते, म उमेश ढकाल, तपाईहरुकै होस्ट। यो अर्को सेसनमा हामी एफिलिएट मार्केटिङको सेसनहरु कन्टिन्यू गर्दै छौं। तपाईले हेर्न थाल्नु भिडियो अझै विशेष हुनेछ किन भन्दा आजको दिनबाट तपाईले स्टार्टअप गर्नुहुन्छ एज अ डिजिटल मार्केटिङ, एज अ अनलाइन बिजनेस। यो भिडियो हेरेपछि तपाईले पक्कै पनि कुनै पनि समय वेस्ट नगरिकन तपाईले जसरी हुन्छ अनि तपाई जहाँबाट हुन्छ तपाईको एउटा चाहिँ नयाँ एउटा पाइला अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ। अवश्य पनि आजको दिनमा धेरै अब तपाईहरुले फेसबुकमा देखि लिएर धेरै ठाउँहरुमा अनलाइन बिजनेसका कुरा सुन्नु भएको होला र तपाईहरु पनि अनलाइन बिजनेस गर्ने कि भनेर सोच गराउनु भएको छ भने अब यो भिडियो हेरिसकेपछि पक्कै पनि मलाई आशा छ तपाईहरुलाई त्यो एउटा स्रोत अथवा साधनहरु तपाईसित पर्याप्त भयो भने अवश्य तपाईले गर्नुपर्छ। किन भन्दा आजको दिनमा यदि हामीले अप्सन बी अथवा चाहिँ हामीले अर्को एउटा चाहिँ यो लाइफलाई एउटा चाहिँ आफ्नो जीवनलाई सहज गराउनको लागि नयाँ एउटा इन्कमको पहिचान गरेनौं भने हामीलाई भोलिको दिनमा अझै धेरै गाह्रो हुनेछ पक्कै पनि। र तपाईहरुको माया हौसला र उत्साहले गर्दा म एफिलिएट मार्केटिङको सिरिजमा अगाडि बढ्दै छु र तपाईहरु पनि पक्कै पनि एउटा कहानी छ, हिँड्दै छ, पाइला मेट्दै छ, यस्तो चाहिँ तपाईकोमा नहोस्। किन भन्दा म तपाईलाई एउटा बाटो देखाउँदै छु र तपाईहरु त्यो बाटोमा सँगसँगै एउटा सारथी बनेर हिँड्नु भयो भने तपाई पनि सफल हुनेछ र साथसाथै तपाईकै सफलतामा म पनि रमाउन सकु भन्दै म आजको एपिसोड सुरु गर्न चाहन्छु। वन्स अगेन तपाईहरुलाई फेरि पनि स्वागत छ एफिलिएट मार्केटिङको यो डिजिटल स्टार्टअपमा। यदि तपाईहरु यो समयमा तपाईलाई अनलाइन क्षेत्रमा केही गर्नु छ अथवा अनलाइन व्यवसाय गर्ने इच्छा जागेको छ भने तपाई पक्कै पनि सही भिडियो हेर्दै हुनुहुन्छ। तपाईले आजको यो भिडियो हेरिसकेपछि पक्कै पनि डिजिटल मार्केटिङ गर्न सक्नुहुन्छ अथवा अनलाइन व्यवसाय सुरु गर्न सक्नुहुन्छ अथवा तपाईहरुले आफ्नो लाइफलाई एउटा डिजिटल एउटा चाहिँ क्षेत्रमा नयाँ चाहिँ इन्कम ओरिएन्टेड गराउन पनि सक्नुहुन्छ। र लागौं आजको स्लाइड तर्फ र लेट्स चेक द वर्ल्ड हैन। अब यो संसारमा एउटा डिजिटल एरामा हामी 21st सेन्चुरीमा छौं, हामी डिजिटल युगमा छौं र आजको दिनमा डिजिटल वर्ल्डमा को छन् त टप रिचेस्ट पर्सन, यो कुराबाट हामी स्लाइड सुरु गर्दै छौं है त। जेफ बेजोस, पक्कै पनि नाम तपाईले सुन्नु भएको होला र उहाँ हुनुहुन्छ फाउन्डर अफ एमाजोन। उहाँहरूले पनि एउटा जेफ बेजोसले पनि तपाईहरुले जस्तै न्युयोर्क इन्भेस्टमेन्ट फर्ममा एज अ एउटा सिनियर भाइस प्रेसिडेन्टको रूपमा जब गर्नुहुन्थ्यो कुनै बेलामा भने उहाँको जन्म लगभग 1964 जनवरीमा भएको थियो र उहाँ जब स्टार्टअप गर्दै हुनुहुन्थ्यो उहाँले सामान्य एउटा ग्यारेजबाट सुरु गर्नुभएको थियो र उहाँले सामान्य एउटा अनलाइन एउटा चाहिँ बुक बिक्री गर्नुहुन्थ्यो अनलाइनमा र उहाँको अहिलेको कुल सम्पत्ति नै कति छ भन्दा 2 खरब अमेरिकी डलर छ हैन। सो तपाईहरु पनि आजको दिनमा स्टार्टअप गर्न डराउनु भएको छ, कुनै पनि जब गर्नु भएको छ र तपाईहरुले त्यसमा सेटिस्फाई हुनुहुन्छ, रिस्क लिन चाहनुहुन्न भने यदि एमाजोनको फाउन्डरले पनि यदि त्यो बेलामा उहाँको पनि राम्रो इन्कम थियो होला, त्यो बेलामा आफ्नो केही गर्छु भनेर एउटा ग्यारेजबाट एउटा किताब बेचेर स्टार्ट गरेको बिजनेस आज कहाँ छ हैन। उहाँले आजको दिनमा एज अ बिजनेस कसैको जब गर्नुभएको भए आजको दिनमा उहाँ रिटायरमेन्ट हुनुहुन्थ्यो होला र केही पैसा कमाउनुहुन्थ्यो होला, तर आज उहाँ एउटा टप रिचेस्ट पर्सन हुनुहुन्छ। उहाँको सम्पत्ति नै 2 खरब छ भने अमेरिकी डलर 2 खरब छ र यो समयमा यो परिस्थितिमा तपाई पनि हुनुहुन्छ होला। आजको दिनमा धेरै बिजनेस एउटा चाहिँ जब गर्नु भएको छ होला तपाईहरुलाई, तर पनि जबमा सेटिस्फाई इन्कम भइरहेको छैन होला हैन। यो एउटा उदाहरण हो, तपाईलाई मैले उदाहरण दिइरहेको छु। आजको दिनमा धेरै साथीहरुले भन्नुहुन्छ म जब गरिरहेको छु, मलाई इन्कम भइरहेको छ, तर जब
एज तपाईँले कुनै दिन तपाईँको रिटायरमेन्ट टाइम आउँछ अथवा तपाईँले कुनै दिन जब गर्न सक्नुहुन्न, त्यो बेलामा के इन्कम प्लेटफर्मले तपाईँको जीवन निर्वाह गर्नुहुन्छ? आज जेफ बेजोफको इन्कम कति होला? हुनसक्छ उनले आफ्नो सन्ततिलाई पनि केही कुरा छोडेर जाँदैछन्। आज टप रिचेस्ट पर्सन छन् भने स्टार्टअप गर्दा जहिले पनि, मैले हरेक भिडियोमा भन्ने गर्छु, जसले पनि जिरोबाट सुरु गरे हुन्छ। तपाईँहरूले एक कदम सुरुवात गर्न नडराउनुहोस्। तपाईँ पक्कै पनि तपाईँ यदि एउटा डेडिकेसनसँगै अगाडि बढ्नुहुन्छ अथवा तपाईँ आफ्नो मनोबल उच्च राखेर काम गर्नुहुन्छ भने तपाईँ सफल अवश्य पनि हुनुहुन्छ। त्यस्तै अर्को एउटा टप रिचेस्ट पर्सनको बारेमा कुरा गर्छौँ, बिल गेट्स। पक्कै पनि तपाईँले बिल गेट्सको नाम त पक्कै पनि सुन्नुभएको छ होला। उहाँ हुनुहुन्छ फाउन्डर अफ माइक्रोसफ्ट। उहाँलाई पनि एउटा चाहिँ कम्प्युटरमा औधी रुचि भएर होइन, एउटा चाहिँ सामान्य एउटा कम्प्युटरको एउटा सफ्टवेयर निर्माणबाट सुरु गरेको उहाँको एउटा स्टोरी छ। पक्कै पनि तपाईँहरूलाई त्यो स्टोरीले केही झकझकाउने छ आजको दिनमा। र उहाँले भनेको कुराहरू भन्नुपर्दा, यदि तपाईँ गरिब परिवारमा जन्मनु भएको छ भने त्यो तपाईँको गल्ती होइन, तर तपाईँ गरिब रहेर नै सारा जीवन बिताउनुहुन्छ भने त्यो तपाईँको गल्ती हो होइन। सो उहाँको भनाइ के छ भने तपाईँहरू ब्लेम नलाउनुहोस् अरूमाथि, तपाईँ आफैले स्टार्टअप गर्नुहोस् होइन। हुनसक्छ सबै एउटा राम्रो परिवारमा जन्मन सकिँदैन, सबै एउटा चाहिँ सबैलाई पुग्ने गरी कसै भगवानले दिन सक्दैन। हामीले काम गर्ने हो, आफ्नो हिसाब आफ्नो लागि आफैले काम गर्ने हो होइन। सो उहाँको जन्म 1955मा भएको थियो भने उहाँ चाहिँ अमेरिकामा जन्मिनु भएको थियो र उहाँको कुल सम्पत्ति हेर्दाखेरि लगभग 1.1 खरब US डलर छ 2020 को आँकडा हेर्ने हो भने। र उहाँ एउटा फाउन्डर हुनुहुन्छ माइक्रोसफ्ट कम्पनीको। उहाँ जस्तो हामी आजको दिनमा बन्न नसकिला, तर स्टार्टअप त गर्न सक्छौँ नि त होइन। सो अर्को रिचेस्ट पर्सनको कुरा गर्छु म, मार्क जुकरबर्ग होइन। मार्क जुकरबर्ग हुन् फेसबुकको संस्थापक। उनी एक स्टुडेन्टदेखि आफ्नो एउटा चाहिँ जर्नी सुरु गरेका थिए। उनले 19 वर्षमै एउटा चाहिँ फेस मास्क भन्ने एउटा चाहिँ वेबसाइट बनाएका थिए, जसमा उनले एउटा चाहिँ आफ्नै कलेजको एउटा चाहिँ सर्भर ह्याक गरेर उनले त्यो फोटोहरू ह्याक गरेर अनि त्यहाँ उनले आफ्नो पेजमा राखेर अनि 2टा फोटोहरूको म्याच गरेको थियो, जसमा को बेस्ट हो भनेर त्यस्तो खालको एउटा चाहिँ अल्गोरिदम राखेर सुरु गरेको मात्र एउटा फोटो मात्रै पोस्ट गरेर त्यहाँ लाइक डिसलाइक अथवा कति पर्सेन्टले लाइक गर्छन् भनेर त्यस्तो खालको सफ्टवेयर अथवा त्यस्तो खालको पेज वेबसाइट बनाएका थिए भने आजको दिनमा फेसबुक हामीले कति युज गर्छौँ र फेसबुकमै कति लाइभ हामी काम गरिरहेको हुन्छ अथवा फेसबुकलाई हामी दिनभरिको एउटा चाहिँ एउटा समय बिताउनको लागि एउटा मनोरञ्जनको साधन पनि बनाइरहेका छौँ। यी 3जना मान्छेहरू भनेको टप रिचेस्ट पर्सन हुन् होइन। आज हामी डिजिटल मार्केटिङको कुरा गर्दैछौँ, अनलाइन क्षेत्रको कुरा गर्दैछौँ भने यी मान्छेहरूबाट के हामीले एउटा चाहिँ केही ज्ञान लिन सक्छौँ भने स्टार्टअप गर्नु नै महत्त्वपूर्ण कुरा हो होइन। तपाईँ आज डराउनु भएको छ, यदि तपाईँहरू स्टार्टअप गर्न डराउनु भएको छ अथवा तपाईँहरू लाग्न सक्छ एमेजनको फाउन्डर जेफ बेजोस एउटा चाहिँ राम्रो इन्कम भएको मान्छे, उनले त लगानी जति पनि गर्न सक्छ नि त, तबल्ल उनले बिजनेस हुन्छ भन्ने सोच्नु भएको छ। अथवा बिल गेट्सको कुरा सोच्नु भएको छ भने हिजोको इतिहास मैले पल्टाइरहेको छु, हिजोको पाना पल्टाइरहेको छु र त्यो फोटोमा पनि तपाईँ देख्न सक्नुहुन्छ। Amazon.com को एउटा सामान्य ग्यारेजको यो चाहिँ स्टार्टअप अथवा चाहिँ बिल गेट्सको सामान्य एउटा कम्प्युटर अगाडि राखेर सुरुवात गरिएको त्यो एउटा चाहिँ स्टोरी अथवा त्यो फोटोले देख्न सकिन्छ। र त्यस्तै गरी मार्क जुकरबर्गले एउटा स्कुलमा एउटा एप सुरु गरेदेखिबाटको एउटा चाहिँ एउटा हाम्रो लागि उदाहरणीय काम जसले हामीलाई झकझकाउँछ कि हामीले केही गर्नुपर्छ अनलाइन क्षेत्रमा होइन। सो यो चिजहरू हामीले बुझ्नु जरुरी छ कि स्टार्टअप एकदमै महत्त्वपूर्ण छ होइन।
र आजको दिनमा तपाईँ सोच्नुहुन्छ एउटा चाहिँ फाउन्डर अफ एमेजोन जेफ बेजोसले 56 वर्षको अगाडिदेखि सुरुवात गरेको एउटा Amazon.com को त्यो ग्यारेजको स्टार्टअप आज कहाँ पुगेको छ, टप फर्स्ट रिचेस्ट पर्सन हुनुहुन्छ भने बिल गेट्सको त्यो एउटा चाहिँ टेबलमा एउटा कम्प्युटर राखेर एउटा सामान्य एउटा एप बनाएको एउटा चाहिँ स्टार्टअप जुन आज 65 वर्ष भएको छ, उहाँको कति धेरै आजको दिनमा खरबौँ चाहिँ उहाँको सम्पत्ति छ हैन। त्यस्तै गरी अब मार्क जुकरबर्ग उहाँको अहिले 36 वर्ष पुरानो पहिलेदेखि स्टार्टअप गरेको आजको स्टार्टस भनेको दिनदिनै उहाँको एउटा भ्यालुएसन बढिरहेको छ। तीनजना मान्छेहरूले यस्तो स्टार्टअप गर्नुभयो, आजको दिन उहाँ उदाहरण हुनुहुन्छ। पक्कै तपाईँलाई लाग्न सक्दछ मेरो सानो एउटा सुरुवातले के नै हुन्छ र। अफकोर्स तपाईँको सानो सुरुवात धेरै कुरा हुन्छ। Amazon.com पनि सानो थिङ्किङबाट सुरु भएको थियो, बिल गेट्सले पनि सानो टेबलबाट सुरु गरेका थिए, मार्क जुकरबर्ग त 19 वर्षका थिए जब उनले फेसबुक भन्ने वेबसाइटबाट सुरु गरेका थिए भने हामी किन गर्न नसक्ने भन्ने कुरा ठुलो कुरा हो। स्टार्टअप गर्ने ठुलो कुरा हो र तपाईँहरूले पनि हुनसक्छ आज यो भिडियो हेरिसकेपछि स्टार्टअप गर्न सक्नुहुन्छ। र मेरो उद्देश्य पनि धेरैभन्दा धेरै स्टार्टअप गर्ने र सुरुवात धेरैलाई गराउने र सबैलाई एउटा प्रगतिको दिशामा अगाडि बढाउने नै हो। ओके, तपाईँलाई एउटा केही न केही बिजनेस स्टार्टअप गर्नको लागि केही न केही एउटा चाहिँ निड्स आवश्यक हुने गर्दछ। विथआउट इसेन्सियल्स एउटा बेसिक निड्स बेसिक्स नभइकन तपाईँले स्टार्टअप गर्न सक्नुहुन्न। र के अनलाइन क्षेत्रमा एज तपाईँले एफिलिएट मार्केटिङ गर्नुहुन्छ अथवा अनलाइन बिजनेस सुरु गर्नको लागि के चाहिन्छ त भन्ने कुरा गर्दाखेरि ल्यापटप अथवा पिसी अनिवार्य चाहिन्छ र इन्टरनेट पनि चाहिन्छ। किनभने तपाईँले तपाईँले मोबाइलमा अथवा मोबाइलको डाटाले तपाईँको एउटा डिजिटल इरामा काम गर्न सक्नुहुन्न। यो एकदमै ठुलो क्षेत्र हो जहाँ तपाईँले मैले अघि भनिसकेँ तपाईँलाई धेरै मान्छेहरूले आजको दिनमा मल्टी बिलियनियर मान्छेहरू हुनुहुन्छ जसले अनलाइन क्षेत्रबाट राम्रो इन्कम गर्नुभएको छ, जसले एउटा एफिलिएट भएर तपाईँ यहाँ सुत्नु भएको छ तर अरू देशमा तपाईँको बिजनेस अन्तर्गतको एफिलिएट भएर काम भइरहेको छ भने पे आउट भइरहेको छ भने तपाईँलाई सुत्दा पनि इन्कम भइरहेको छ। र त्यस्तो क्षेत्र हो एफिलिएट मार्केटिङ अथवा अनलाइन बिजनेस भनेको। सो ल्यापटप र इन्टरनेट नभई हुँदैन, तपाईँलाई टाइम चाहिन्छ नै, तपाईँलाई एउटा निश्चित समयमा तपाईँले काम कन्टिन्यू गर्नुपर्ने हुन्छ। तर त्यसपछि स्किल मेन कुरा हो। स्किल नभइकन तपाईँले कुनै पनि कामहरू गर्न सक्नुहुन्न हैन। पक्कै पनि यदि तपाईँहरूले आजको दिन म सुरुमै भन्छु, यदि तपाईँहरू स्किल डेभलपमेन्ट गर्ने कुराहरू छैन, तपाईँलाई यदि तपाईँसित स्किल छैन भने तपाईँले स्किल बढाउनु पर्छ हैन। र स्किल डेभलप गर्नलाई तपाईँलाई इच्छा छैन भने अफकोर्स तपाईँ यस क्षेत्रमा सफल हुन सक्नुहुन्न। म यो भन्छु कि तपाईँहरू यदि स्किल तपाईले जान्नु भएको छैन, तपाईँ गर्न सक्नुहुन्छ, तर तपाईँले स्किलै डेभलप गर्न चाहनुहुन्न र तपाईँले इन्कम मात्रै गर्नु छ अनलाइनमा भन्ने हिसाबले तपाईँले कुनै स्टार्टअप गर्न चाहनुहुन्छ भने तपाईँ यो स्टार्टअप गर्दै नगर्नुहोस्। विदाउट स्किल तपाईँले इन्कम पनि गर्न सक्नुहुन्न, विदाउट स्किल तपाईँले प्रगति पनि गर्न सक्नुहुन्न। र हामीले धेरै स्किलहरू प्रोभाइड गर्छौँ। हाम्रो शुभारम्भ नेपालद्वारा तपाईँलाई धेरै यस्तो स्किलहरू डेभलप गराउँछौँ जसबाट तपाईँले अनलाइन मार्केटिङ अनि एफिलिएट मार्केटिङ लगायत धेरै बिजनेस मोडलहरू तपाईँले रन गर्न सक्नुहुन्छ। अफकोर्स तपाईँले स्किल नहुने कुनै समस्या छैन, स्किल बढाउन सक्नुहुन्छ। तपाईँलाई सबैले सिकेर आएको हुँदैन। सो तपाईँले स्किल बढाउन आवश्यक छ। र स्किल केमा बढाउनु पर्छ भन्दा हामीले यो स्किल डेभलपमेन्टको पनि कोर्सहरू छन्। तपाईँहरू चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मार्केटिङ स्किल तपाईँले सिक्नु जरुरी छ अथवा तपाईँले पब्लिक स्पिकिङको स्किल सिक्न जरुरी छ। इन्भिटेसन कसरी गर्ने, ग्राहकलाई इन्भिटेसन कसरी गर्ने, फलोअप कसरी गर्ने, डिल कसरी गर्ने, यी स्किलहरू नसिकिकन तपाईँले कुनै पनि एफिलिएट मार्केटिङ सफल हुन सक्नुहुन्न हैन। एउटा फेसबुक पेज बनाउँदैमा अथवा आजको दिनमा बुस्ट गर्दैमा, एउटा फेसबुकमा बुस्ट गर्दैमा कहिले पनि मार्केटिङ एउटा लेभलमा पुग्दैन। किनभने तपाईँको एउटा सिस्टम चलाउनु भयो, तर त्यसलाई सिस्टमेटिक तरिकाले कसरी प्रयोग गर्ने भन्ने कुरा त जान्नु पर्यो नि त हैन। तपाईँले सबैले त्यो काम गर्न सक्नुहुन्छ, तर तपाईँले एज अ बिजनेस ओरिएन्टेड काम गर्न सक्नुहुन्न। तपाईँसित एउटा मार्केटिङ स्किल छैन, पब्लिक स्पिकिङ एउटा
स्किल छैन, इन्भिटेसनको स्किल छैन, कसरी ग्राहकलाई बोलाउने, फलोअपको स्किल छैन, डिल कसरी गर्ने भन्ने थाहा छैन भने तपाईँले एउटा फेसबुक बुस्टको आधारमा सेल्स हुन्छ अथवा तपाईँले एउटा पेज हुँदैमा तपाईँको मार्केटिङ हुन्छ, तपाईँ एउटा राम्रो व्यापार गर्नुहुन्छ, राम्रो बिजनेस गर्नुहुन्छ भन्ने कुरा तपाईँको सम्भव हुँदैन। सो स्किल बिना कोही पनि आफ्नो व्यवसायमा पोख्त हुँदैन र पोख्त हुनको लागि त्यो क्षेत्रको स्किल डेभलप गर्न जरुरी छ र यो स्किलहरू डेभलप गरिसकेपछि तपाईँले स्टार्टअप गर्ने हो। पक्कै पनि स्टार्टअप गर्नलाई तपाईहरूलाई धेरै स्किलहरू सिकाइन्छ। हामीले यो स्किलभित्र धेरै स्किलहरू तपाईँले अनलाइन क्षेत्रभित्रका कुराहरू सिक्नुहुन्छ र त्यो चिजहरू सिकिसकेपछि तपाईँले व्यवहारमा त्यसलाई कतिको लागू गर्नुहुन्छ त त्यो कुरा महत्त्वपूर्ण छ। अफकोर्स तपाईँसित स्किल छ भने गर्न सक्नुहुन्छ अथवा स्किल बढाउन चाहनुहुन्छ। आजको दिनमा तपाईँलाई अनलाइन क्षेत्रमा एउटा इन्टरप्रेन्योर हुन चाहनुहुन्छ भने तपाईहरूलाई स्वागत छ। शुभारम्भ नेपालले त्यो स्किल पनि तपाईँलाई प्रदान गरिरहेको छ। यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो स्किल तपाईँले पनि आफ्नो स्किल बढाउन जरुरी छ। र तपाईँले यदि चारवटा इसेन्सियलहरू छ भने अवश्य पनि हामीसित प्रोडक्टहरू तपाईँले एज ए एफिलिएट मार्केटिङ गर्न चाहनुहुन्छ भने हामीसित धेरै प्रोडक्टहरू छ। जस्तै एजुकेसनल प्रोडक्ट छ, तपाईँले तपाईँको एउटा एजुकेसनल प्रोडक्टहरू पनि छ। हामीले डिजिटल प्रोडक्टहरू छ जसमा एउटा चाहिँ वेब बेस विभिन्न खालको एउटा ट्रेनिङहरू अथवा एउटा चाहिँ गाइडलाइनहरू छ। त्यो पनि तपाईँले एज अ प्रोडक्ट एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ। र त्यस्तै गरी वेब डिजाइनिङ होस्टिङ छ, तपाईँले एज अ एफिलिएट कमिसन जेनेरेट गर्न सक्नुहुन्छ। कुनै पनि वेब डिजाइन र होस्टिङ गर्नु परेमा एज अ तपाईँले एफिलिएट मार्केटरको रूपमा कसैलाई कुनै कम्पनीलाई वेब डिजाइनिङ गर्नु छ भने तपाईँले अफकोर्स एफिलिएट मार्केटिङ अन्तर्गत तपाईँले त्यो काम पनि गर्न सक्नुहुन्छ, राम्रो इन्कम जेनेरेसन गर्न सक्नुहुन्छ। त्यस्तै भिडियो एड्स आजको दिनमा एकदमै व्याप्त छ एउटा अनलाइन स्ट्रिमिङ भिडियोहरू र धेरै मान्छेहरूले कन्टेन्टहरू पढ्न अप्ठ्यारो मान्नुहुन्छ अथवा तपाईँ धेरै मान्छेहरू बिजी हुनुहुन्छ र आजको दिनमा एउटा भिडियो प्रेनियरको पनि धेरै महत्त्व छ, धेरै भ्यालु छ र तपाईँहरूले एउटा कुनै पनि बिजनेसको एउटा चाहिँ विज्ञापन एउटा भिडियो एड बनाएर पनि एज अ एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ। र त्यस्तै सोसियल मिडिया मार्केटिङ आज एउटा डिजिटल इरामा सोसियल मिडिया मार्केटिङ नै यस्तो मार्केटिङ हो जुन सस्तो छ, सुलभ छ र एकदमै प्रभावकारी छ। त्यसैले सोसियल मिडिया मार्केटिङ पनि तपाईँ गर्न सक्नुहुन्छ। त्यो पनि एउटा एज अ प्रोडक्ट तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै गरी सफ्टवेयर एन्ड डेभलपमेन्ट तपाईँको एरियामा तपाईँको स्कुलमा यदि अनलाइन क्लासहरू सुरु गर्ने इच्छा छ भने त्यो ठाउँमा त्यो अनलाइन सफ्टवेयरहरू चाहिएको छ भने अफकोर्स तपाईँले त्यसमा पनि एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ। हामीसित विभिन्न खालको सफ्टवेयरहरू छ जसले गर्दा आजको दिनमा सबै जो कोही पनि स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरू घरमै बसेर एउटा लाइभ सेसन वेबिनार अथवा लाइभ क्लासहरू जोइन गर्न सक्नुहुन्छ। एउटा एज अ इन्टरप्रेन्योरको हिसाबले तपाईँहरूलाई चाहिँ एउटा अवसर दिइरहेका छौँ हैन। तपाईँहरूलाई पनि यदि तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने अफकोर्स तपाईँलाई पनि मोस्ट वेलकम छ। त्यस्तै गरी स्टार्टअप होइन, अब तपाईँसित प्रोडक्ट छ, तपाईँले स्किल डेभलपमेन्ट गरिसक्नुभयो र अब तपाईँले सुरुवात गर्न चाहनुहुन्छ भने अब इट्स सो टाइम, अब तपाईँ गर्न सुरु गर्नुहोस्। कसरी गर्ने भन्ने कुरा रह्यो र पक्कै पनि अब काउन्टडाउन सुरु भइसकेको छ। तपाईँहरू यदि गर्न चाहनुहुन्छ भने अफकोर्स गर्न सक्नुहुन्छ हैन। सो कोलाबोरेट विथ एफिलिएट कम्पनी पक्कै पनि तपाईँले यदि गर्ने इच्छा छ भने एज अ अनलाइन बिजनेस गर्न चाहनुहुन्छ भने कोलाबोरेट हुनुहोस्। शुभारम्भ नेपालमा कोलाबोरेट भएर अगाडि आफ्नो सुरुवात गर्न सक्नुहुन्छ। तपाईँले विभिन्न आफ्नो स्किलहरू बढाउन जरुरी छ। स्किल बढाउनुहोस् र आफ्नो एउटा चाहिँ सुरुवात गर्नुहोस् जसले तपाईँलाई भविष्यमा राम्रो इन्कम जेनेरेट हुनेछ। भविष्यमा तपाईँलाई राम्रो एउटा चाहिँ अवसर पनि प्रदान हुनेछ। त्यस्तै गरी ब्रान्डिङ
पक्कै पनि तपाईँले एज अ स्टार्टअप गरिसकेपछि एफिलिएट त कुनै पनि कम्पनीमा भइसकेपछि ब्रान्डिङ गर्न जरुरी छ। ब्रान्डिङ भनेको एज अ तपाईँ को हो त भनेर चिनाउनु पऱ्यो नि त मान्छेहरूलाई। तपाईँले आजको दिनमा तपाईँको एउटा क्षेत्रमा मात्रै गर्नुभएको छैन, तपाईँको क्षेत्रमा मात्रै तपाईँलाई चिनाउनु छैन, एज अ ग्लोबली तपाईँलाई म यस्तो काम गर्छु है, म यस्तो यो प्रोडक्ट छ, तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने तपाईँले पनि यो प्रोडक्ट लिन सक्नुहुन्छ हैन। त्यसरी तपाईँले एज अ ब्रान्ड एम्बेसडर बन्न सक्नुहुन्छ हैन। तपाईँले विदाउट इन्भेस्टमेन्ट तपाईँले एज अ ब्रान्ड बनेर तपाईँले हाम्रा प्रोडक्टहरूलाई एज अ मार्केटिङ गरेर राम्रो इन्कम पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी मार्केटिङ हैन, एउटा ब्रान्डिङ र मार्केटिङमा फरक छ। ब्रान्डिङ भनेको तपाईँले आफ्नो एउटा पोर्टफोलियो बनाउनु पर्यो, पेज बनाउनेदेखि लिएर तपाईँको एउटा अफिसियल पेज, अफिसियल युट्युब च्यानल, अफिसियल तपाईँको जिमेल हैन, जुन कुराले तपाईँलाई एज अ ब्रान्ड एम्बेसडर बनाउँछ, जसले गर्दा तपाईँमाथि मान्छेहरूको विश्वास बढ्छ, त्यो चिजहरू भनेको ब्रान्डिङ पर्छ भने मार्केटिङ भनेको तपाईँले एज अ योभन्दा अगाडिको सेसनहरूमा पनि मैले भनिसकेको छु, तपाईँले मार्केटिङ गर्ने मोडलहरू हुने गर्दछ। तपाईँले हुनसक्छ फेसबुकबाट मार्केटिङ गर्न सक्नुहुन्छ अथवा युट्युबबाट मार्केटिङ गर्न सक्नुहुन्छ। लट्स अफ मार्केटिङ अप्सनहरू छ यो समयमा भने तपाईँ गर्न सक्नुहुन्छ। देन ट्रोफी। सो यो काउन्टडाउन सुरु भएको छ, किन भन्दा अब तपाईँले कुनै पनि कम्पनीसित कोलाबोरेट भएर सुरु गर्न सक्नुहुन्छ। यति कुरा बुझिसकेपछि तपाईँले हैन, यदि तपाईँसित स्किल छैन भने स्किल डेभलप गर्नलाई आउनुहोस्, हामी तपाईँलाई एफोर्डेबल प्राइसमा राम्रो ट्रेनिङ प्रोभाइड गर्छौँ हैन। आफ्नो स्किललाई बढाउनलाई केही न केही त एउटा चाहिँ लगानी त गर्नु पर्यो नि। देन आफ्टर तपाईँले आफूलाई केही लगानी गर्नुभयो भने तपाईँसित अनलिमिटेड यस्ता अपर्च्युनिटी छन् जसबाट तपाईँले कमिसन जेनेरेट गर्न सक्नुहुन्छ, जसबाट तपाईँले प्यासिभ इन्कम गर्न सक्नुहुन्छ, जसबाट तपाईँले भोलिको दिनमा एज अ तपाईँ इन्टरप्रिन्योर हुन सक्नुहुन्छ। भोलिको दिनमा तपाईँले राम्रो ग्रोथ गर्न सक्नुहुन्छ। भोलिको दिनमा तपाईँलाई एउटा समाजले, एउटा सिङ्गो देशले तपाईँको नाम सुन्नेछ पक्कै पनि हैन। सो इट्स अ सो टाइम हैन। सधैँभरि हामीले एउटा सुरुवात गर्न ढिला गर्छौँ, तर हामी सिकिहालौँ न, सिकेर हामी सुरुवात गरिहालौँ। किन भन्दा यो समय प्रिसियस हो हैन। हामीले लाइफमा एकचोटि हामी यो संसारमा एकचोटि आउने हो र एकचोटि हामी जन्मिसकेका छौँ, एकचोटि हामी मर्ने छौँ र यो एक बारको जीवनमा केही गरेर देखाउनु छ, केही हामीले एउटा उदाहरणीय काम गर्नु छ, एउटा हाम्रो सपना पुरा गर्नुपर्ने छ, हाम्रो इच्छा आकाङ्क्षा पुरा गर्नु लगायत हाम्रा परिवारलाई केही छोड्नु छ भने हामीले कति समय खर्च गरिसकेका छौँ। अब हामीसित कति समय छ? अब यो समय खर्च गर्ने होइन, यसलाई प्रोफिटेबल तरिकाले अगाडि बढाउने हो हैन। सो द्याट्स इट। आजको सुरुवात जस्तो हुन्छ, सुरुवात हामीले जति हार्डवर्क गर्छौँ भोलिको दिनमा त्यति हामीले सुविधा पाउँछौँ, त्यति हामीले अपर्च्युनिटी पाउँछौँ, त्यति हामीले हाम्रा ड्रिम्सहरू अवश्य पनि पुरा गर्नेछौँ हैन त। सो गाइडलाइन्सका कुरा गरौँ हैन। के छ त यसमा गाइडलाइन्सहरू भने कन्टिन्युअस प्रोसेस। पक्कै पनि तपाईँले यदि सोच्नु भएको छ आजको दिनमा तपाईँले स्किल डेभलपमेन्ट गर्ने कुरा डेभलप गर्नुभयो र तपाईँले कुनै पनि एक दिन, 2 दिन, 3 दिन काम गर्दैन, तपाईँ एज अ ब्रान्ड एम्बेसडर, तपाईँको ब्रान्ड प्रमोसन हुन्छ, अथवा तपाईँले एक दिन तपाईँ काम गर्दैमा तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ भन्ने होइन। यो इट्स अ कन्टिन्यू प्रोसेस हैन। तपाईँले डेली काम गर्नुपर्ने हुन्छ। भनौँ न कमसेकम एउटा प्रोसेस हुन्छ जसमा तपाईँ डेली यति घन्टा तपाईँ एज अ सोसियल एपहरूमा तपाईँ इङ्गेज भएर तपाईँका भ्यालुहरू, तपाईँका प्रोडक्टहरूको बारेमा संसारलाई बताउनु पर्ने छ कि यो चिज पनि छ है भन्ने कुरा हुन्छ र यो चिजहरू कन्टिन्युस हुन्छ र कन्टिन्युस गर्नु पनि पर्छ। एज अ सक्सेसफुल पर्सनले एउटा अनलाइन मार्केटरले हरेक कामहरू कन्टिन्युसली गरि नै रहन्छ। यो कुरा डुप्लिकेसन भनेको कस्तो भन्दा हरेक दिनमा सेम चिजहरू गर्ने भन्दा एउटा क्रिएटिभ थट हैन, क्रिएटिभ चिज गर्नु पर्यो। दिनदिनै तपाईँलाई एउटै पोस्ट, एउटै कन्टेन्ट राख्ने हो भने तपाईँले नयाँ नयाँ चिज गर्ने हो र त्यो चिजहरू हामी स्किल डेभलपमेन्टमा धेरै कुराहरू सिकाइरहेका छौँ र धेरै साथीहरूले राम्रो गर्नुभएको छ र तपाईँहरू हुनसक्छ आजको दिनमा तपाईँहरूलाई एज अ एउटा लाइभ
फेसबुक लाइभले धेरै राम्रो प्रभाव पारिरहेको छ भने भोलिको दिनमा फेसबुक लाइभ फेज आउट भएर अरू केही कुनै एप आउन सक्छ, अरू कुनै एउटा सिस्टम आउन सक्छ जसमा मान्छेहरू क्रेजी भएर तपाईँको कुरा सुन्न सक्दछन्। सो क्रिएटिभ थट यो चिज नराम्रो लाग्यो है हुन्न होला भन्ने भने जस्ट चेक इट होइन, तपाईँको त्यो थट्सले काम गर्छ कि गर्दैन चेक गर्नुहोस् न के हुन्छ र। तपाईँको प्रिसेप्सनमा तपाईँलाई नराम्रो लागेको चिजहरू तपाईँ कस्टमरलाई राम्रो लाग्न सक्छ, अथवा तपाईँलाई यो त झुर थिङ्किङ हो, यो त यो राम्रो हुँदैन क्या हो भन्ने सोच लाग्नु भयो तपाईँको सोचमा छ भने कस्टमरलाई त्यही इन्जोयबल हुन सक्दछ। सो हरेक दिन क्रिएटिभ हुनुहोस्, केही नयाँ कुरा सोच्नुहोस् जसले गर्दा तपाईँको एउटा चाहिँ एउटा सुरुवातलाई नयाँ चाहिँ आयाम थपियोस् होइन। सो पोजिटिभ भाइब्स पक्कै पनि चाहिन्छ। अनलाइन क्षेत्रमा यस्तो मोड आउँछ जहाँ तपाईँ पोजिटिभ हुनु एकदमै जरुरी छ। आजको दिन आज सुरु गर्नुभयो, भोलि तपाईँ खुसी हुन सक्नुहुन्छ, पर्सि फेरि तपाईँ दुखी पनि हुन सक्नुहुन्छ। त्यो अवस्था त्यस्तो हुन्छ र कतिजनाले तपाईँलाई पोजिटिभ रूपमा एउटा इन्फर्मेसन फ्लो गर्दा पनि तपाईँलाई एज अ नेगेटिभ कमेन्ट आइरहेको हुन्छ, त्यसले गर्दा तपाईँलाई मन अलिकति थोरै दुख्न सक्छ। तर इट्स जस्ट यो पार्ट हो होइन, यसमा कहिले पोजिटिभ कमेन्ट आउँछ अथवा कहिले पोजिटिभ कस्टमर हुन्छ, कहिले नेगेटिभ कस्टमर हुन्छ। सो जहिले पनि पोजिटिभ भएर बस्नुहोस् र पोजिटिभ नभइकन यदि तपाईँले आजको भोलि तपाईँले यदि पोजिटिभ हुन सक्नुहुन्न र सानो सानो कुरामा पनि तपाईँ यदि डिप्रेस टाइपको तपाईँलाई फिलिङ आउँछ भने इट्स भेरी ब्याड। सो जहिले पनि पोजिटिभ सोच्नुहोस् र पोजिटिभ सोचले अगाडि बढ्नुहोस्। मोर मिटिङ विथ मोर प्रेजेन्टेसन पक्कै पनि तपाईँलाई अनलाइन क्षेत्रमा एज अ तपाईँले जति धेरै मिटिङ गर्नुहुन्छ त्यति धेरै तपाईँले प्रेजेन्टेसन पनि दिन जरुरी छ होइन। तपाईँको कस्टमरको बारेमा तपाईँलाई जति धेरै मिटिङ गर्नुहुन्छ नि त्यति धेरै थाहा हुन्छ र तपाईँको कस्टमर तपाईँको प्रेजेन्टेसन जति धेरै भयो त्यति इन्गेज हुने गर्दछन् र सो द्याट्स वाइ अनलाइन क्षेत्र यस्तो क्षेत्र हो तपाईँ इन्गेज हुनुपर्छ र कस्टमरको पर्सोना अथवा कस्टमरसँग नजिक हुनुहोस् र उहाँको निड्स के हो त उहाँलाई कसरी हेल्प गर्न सकिन्छ भन्ने हिसाबले अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँ प्रगति गर्न सक्नुहुन्छ होइन। र आजको एउटा उदाहरण दिँदाखेरि आजको दिनमा मार्क जुकरबर्गले एउटा फेसमास नाम गरेको एउटा वेब डिजाइन सुरु गरेर वेब पेज सुरु गरेर उनले सामान्य स्टार्ट गरेको थिए र उनले एउटा एज अ बिजनेस पनि उनले सोचिरहेका थिए र आजको दिनमा उनको बिजनेस हो, सियोर हो उनको बिजनेस हो, तर उनले के हेल्प गरिरहेका छन् सोच्नु भएको छ। आजको दिनमा यदि फेसबुक क्र्यास भएर चल्दै चलेन भने के हुन्छ होला। हामी त एकअर्काको बिचमा कति लाइभ स्ट्रिमिङ कुरा गर्छौँ नि त्यो सबै टुट्न सक्छ। हामी फेसबुकमा जति धेरै मान्छेहरू जोडिनु भएको छ नि त्यो एउटा नेटवर्क टुट्यो भने के हुन्छ त भन्दा द्याट्स वाइ एउटा फेसबुकले हामीलाई एउटा सबैसँग नजिक पनि पुर्याएको छ, धेरै कुराहरू फेसबुकबाट पनि थाहा पाइएको छ, तर उसले बिजनेस पनि गरेको छ। सो त्यस्तो टाइपको तपाईँले थिङ्किङ लिनु जरुरी छ र गाइडलाइन्समा यो 4वटा अप्सनहरू 4वटा चिजहरू एकदमै महत्त्वपूर्ण छ तपाईँहरूलाई एज अ सधैँभरि एज अ इन्टरप्रेन्योर एज अ अनलाइन बिजनेस पर्सन। यो 4वटा कुराहरू तपाईँले मनमा राखेर अगाडि बढ्नुपर्छ। 4वटा चिजहरू तपाईँलाई कहिल्यै बिर्सनु हुँदैन। यो 4वटा चिज सम्झिनु भयो भने तपाईँ सधैँभरि सक्सेसको बाटो हुँदै अगाडि लम्कनुहुन्छ, अवश्य पनि सक्सेसको बाटो हुँदै अगाडि लम्कनुहुनेछ। र नेक्स्ट स्लाइडमा जाउँ र पक्कै पनि हेल्पफुल हुनैपर्छ र नेक्स्ट स्लाइडमा जाउँ र यु विल बुम नियर फ्युचर। पक्कै पनि तपाईँ यति स्टेपहरू पार गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ नियर फ्युचरमा। तपाईँ एज अ सेलिब्रिटी भन्दा कम हुनुहुन्न, अफकोर्स हुनुहुन्न यार। यदि तपाईँहरूले 2 इयर 5 इयरको भिजन राख्नुभएको छ इट्स अ पार्ट अफ थिङ्किङ होइन। तपाईँले एज अ लङ भिजन लङ एउटा चाहिँ सोच लिएर अगाडि बढ्नुभएको छ भने इट्स भेरी गुड होइन। तपाईँहरूले त्यो सोच एकदम राख्नु पर्दछ। आजको दिनमा तपाईँलाई एफिलिएट मार्केटिङ एफिलिएट इन्कमको कुरा गरिरहेको छु। अफकोर्स तपाईँले मेहनत गरेपछि एफिलिएट इन्कम पनि हुन्छ, तर तपाईँले नियर फ्युचरमा धेरै ठुलो काम गर्न सक्नुहुन्छ आजको सुरुवातले होइन। हुनसक्छ एउटा चाहिँ एमाजोनको एउटा सानो ग्यारेजबाट सुरु गरिएको एउटा एउटा बिजनेस आज हरेक देशमा एउटा चाहिँ अनलाइन इकमर्स सिस्टम बनेको छ, एउटा राम्रो एउटा इकमर्स सिस्टम बनेको छ। हरेक देशमा चाहिँ उसले प्रोडक्टहरू बेचिरहेको छ भने तपाईँ पनि आज
त्यो एउटा ग्यारेज एउटा तपाईँको एउटा अफिसबाट सुरु गर्नुभएको छ, भोलिका दिनमा तपाईँको सोच पनि त्यहाँनिर पुग्ने भनेर अगाडि बढ्नुपर्छ। र पक्कै पनि तपाईँ यो क्षेत्रमा आइसकेपछि आफ्नो आइडेन्टिटी बनाउन सक्नुहुन्छ। म को हो त होइन, हिजोको दिनसम्म तपाईँ स्टार्टअप गर्नुभएको थिएन, आजको दिनमा तपाईँले यदि स्टार्टअप गर्नु सक्नुहुन्छ भने गर्नुभयो भने तपाईँ ग्लोबल्ली तपाईँलाई धेरै मान्छेले चिन्नेछन्, धेरै मान्छेले तपाईँलाई रिकगनाइज गर्नेछ होइन। र त्यस्तैपछि पर्सनल डेभलपमेन्ट पक्कै पनि तपाईँहरू एज अ स्किल डेभलपमेन्टको कुराहरू तपाईँले गरिरहेको छु म। यदि तपाईँहरूले स्किल डेभलपमेन्टमा को लागि आफैलाई केही लगानी गर्नुभयो भने तपाईँ आफ्नो पर्सनल डेभलपमेन्ट हुन्छ, तपाईँलाई धेरै कुराहरू सिकाइन्छ हामीले। र अनलाइन क्षेत्रमा भएका अवसरहरू, सोर्सहरू अथवा तपाईँले कसरी एज अ डिजिटल इन्टरप्रेन्योर बन्ने भन्ने कुरा सिकाइन्छ र त्यहाँनिर तपाईँको पर्सनल डेभलपमेन्ट हुने गर्दछ। र प्यासिभ इन्कम भनेको तपाईँ आफ्नै आइडेन्टिटी बनिसकेको छ, तपाईँ एज अ आफ्नो पर्सनल डेभलपमेन्ट भइसकेको छ भने तपाईँलाई भनेर धेरै यस्ता बिजनेसहरू छन् जसले तपाईँले मार्केटिङ गरिदिए बापत उनीहरूको बिजनेस ग्रो हुनसक्छ। तपाईँ एज अ बुम हिरो बन्न सँगसँगै तपाईँसँगै काम गर्ने यस्ता बिजनेस ओनरहरू पनि तपाईँसितै आउनुहुन्छ र मेरो पनि त काम गरिदिनु न, मेरो पनि त मार्केटिङ गरिदिनु न, मेरो पनि इन्कम एउटा चाहिँ बिजनेस ग्रो गरिदिनु भनेर तपाईँलाई रिक्वेस्ट गर्दाखेरि तपाईँ एज अ सुतिरहेको बेलामा पनि कतिजनाले तपाईँ ट्राई गर्नुहुन्छ कि प्लिज पिकअप द फोन एन्ड ग्रो माई बिजनेस भनेर उहाँले सोच्नुहुन्छ। सो द्याट इज प्यासिभ इन्कम। इन्कम दुई प्रकारको हुन्छ, इन्कम दुई प्रकारको हुन्छ, एउटा एक्टिभ इन्कम, अर्को प्यासिभ इन्कम। एक्टिभ इन्कम भनेको जस्ट लाइक अ जब तपाईँले काम गरिरहनु भएको छ, काम गरे मात्र तपाईँलाई इन्कम हुन्छ भने प्यासिभ इन्कम भनेको तपाईँले काम नगर्दा पनि इन्कम हुन्छ। त्यो कसरी हुन्छ? आज तपाईँले आफ्नो आइडेन्टिटी बनाउँदै हुनुहुन्छ, आज तपाईँले स्टार्टअप गर्दै हुन्छ, तर यदि सोध्नुहोस् त तपाईँको 1 वर्षपछि तपाईँलाई आफ्नै आइडेन्टिटी बनिसकेपछि तपाईँले एज अ बिजनेस ओनरलाई खोज्ने होइन, बिजनेस ओनरले तपाईँलाई खोज्दै आउनुहुनेछ र मेरो बिजनेस पनि ग्रो गरिदिनु पऱ्यो भनेर आउनुहुन्छ। त्यो बेलामा तपाईँ के हुन्छ? प्यासिभ इन्कम तपाईँको हुनसक्छ। आज तपाईँ सिङ्गल ह्यान्डेड स्टार्टेड गर्दै हुनुहुन्छ, आफ्नो ल्यापटप खोलेर सुरुवात गर्नुहुन्छ भने तपाईँ भोलिका दिनमा तपाईँको स्टाफहरू अफिसमा काम गरिरहेका हुन्छन्, तपाईँ घरमा बस्नुभएको हुन सक्नुहुन्छ। अनलाइन क्षेत्र हो, तपाईँ जहाँ बसेर पनि काम गर्न सक्नुहुन्छ। अनलाइन क्षेत्र हो जहाँ तपाईँले एउटा चाहिँ ग्लोबल्ली रिकगनाइज पाउनुहुन्छ। सो द्याट्स इट। यहाँ धेरै प्यासिभ इन्कम पनि कमाउने सम्भावना तपाईँले धेरै रहनेछ भविष्यमा। र टाइम फ्रिडम, तपाईँको टाइममा काम गर्नुपर्ने छ। तपाईँले यो छैन कि यति टाइममा काम गर्ने, इट्स योर जब गाइज। यदि तपाईँले आफ्नो इन्कमको लागि तपाईँ आफै हार्डवर्क गर्नुहुन्छ, राति 12 बजीसम्म यदि तपाईँ काम गर्दै हुन्छ अथवा बिहान अर्ली मर्निङ उठेर काम गर्नुहुन्छ, अलवेज टाइम फर योर होइन, तपाईँकै चोइस हो, तर तपाईँकै इच्छा अनुसार काम गर्नुहोस् र तपाईँको ड्रिम्स के छ तपाईँको ड्रिम्स अनुसार काम गर्न सक्नुहुन्छ। यहाँ कसैले तपाईँलाई औँला ठडाउनेवाला छैन। तपाईँ यो एउटा बिजनेसको ओनर तपाईँ नै हो र यो बिजनेसमा राजा तपाईँ हो होइन। सो द्याट्स इट। इट्स अ बिगिन्स, यु क्यान लट्स अफ थिङ्स होइन। पक्कै पनि यो सुरुवात हो तपाईँको। आगामी दिनहरूमा धेरै प्रगतिका बाटोहरू छन्, धेरै तपाईँको यस्ता अवसरहरू आउनेछन् जहाँ तपाईँले एउटा बेटर देन इन्कम, आजको दिन तपाईँलाई सोर्स अफ इन्कम खोज्नु भएको छ नि, भोलिको दिनमा पैसाभन्दा माथि कुराहरू सोध्नुहुनेछ। तपाईँ एज अ आफ्नो पर्सनालिटी डेभलपमेन्टका कुराहरू, एज अ इन्टरप्रेन्योर एउटा रिकगनाइज कुराहरू, धेरै कुराहरू छन् जसले तपाईँलाई एज अ एउटा ग्लोबल लिडर बनाउन पनि सहयोग गर्नेछ भविष्यको दिनहरूमा। र पक्कै पनि तपाईँहरू यो स्लाइड हेर्दै गर्दाखेरि तपाईँलाई स्टार्टअप गरौँ कि नगरौँ कि भन्ने धेरै सोच हुनसक्छ होइन। कसैलाई स्टार्टअप गर्छु है भन्ने पनि हुनसक्दछ। सो म के भन्छु भन्दा स्टार्टअप गर्नु धेरै राम्रो कुरा हो। र तपाईँले यदि स्टार्टअप गर्न डराउनु भएको छ, यदि तपाईँहरूले कतै जब छ अथवा तपाईँलाई अझै पनि विश्वास लागेको छैन भने प्लिज कल गर्न सक्नुहुन्छ। अथवा म के भन्न चाहन्छु भने स्टार्टअप गर्नुभयो भने धेरै चान्सहरू हुन्छ होइन, धेरै चान्सहरू हुन्छ जहाँ तपाईँले प्रगति गर्न सक्नुहुन्छ, आफ्नो पहिचान गराउन सक्नुहुन्छ अथवा आफ्नो हिसाबले इन्कम गर्न सक्नुहुन्छ होइन। तर तपाईँलाई
रिस्क मिनिमल छ हैन। तपाईँ फेलियर पनि हुन सक्नुहुन्छ, द्याट्स इट हैन, त्यो हुनसक्छ। तर तपाईँ स्टार्टअपै गर्नुहुन्न भने त तपाईँ कसरी सुरुवातै गर्नु भएन भने त आजको दिनमा हिजो 2-4 वर्षपछि तपाईँलाई यो पनि हुनसक्छ कि त्यो बेलामा मैले सुरुवात गरेको भए आज मेरो यति इन्कम हुन्थ्यो होला हैन। जस्तै जेफ बेजोसले एमाजोनको एउटा चाहिँ परिकल्पना गर्दाखेरि उनी पनि त जब गर्दै थिए नि त। मलाई अहिलेको जबले पुगिरहेको छ, किन धेरै रिस्क लिने भनेर गर्नुभएको भयो भने त आज त टप रिचेस्ट पर्सनमा पुग्नु हुन्थेन होला। सो यो कन्डिसनमा हामी नेपालीहरू धेरै छौँ र सो म तपाईँलाई आफ्नो जब किक आउट गर्नुहोस् म भन्दिनँ, कहिले पनि त्यो सजेसन दिँदैन। तर सुरुवात गर्नुहोस्, पार्ट टाइम गर्नुहोस्, सुरुवात गर्नुहोस्। सो स्किल डेभलपमेन्ट गर्नुहोस् र जुन दिन तपाईँले आफूलाई अनुभव हुन्छ नि यो त धेरै ठुलो क्षेत्र रहेछ, मैले यसमा धेरै काम गर्नुपर्छ र मैले मेरो स्किललाई राम्रो गराइसकेँ, अब योभन्दा बेस्ट बन्नुपर्छ भन्ने सोच हुन्छ भने त्यो बेलामा तपाईँले जबलाई किक आउट गरेर तपाईँले एज अ एफिलिएट मार्केटिङ, एज अ इन्टरप्रेन्योर, एज अ अनलाइन बिजनेस गर्न सक्नुहुन्छ। र यो टाइममा तपाईँ स्टार्टअप गर्नको लागि पार्ट टाइम गर्नु पनि बेस्ट अप्सन हो तपाईँहरूलाई। र लेट्स स्टार्ट एन्ड मेक योर ओन आइडेन्टिटी, पक्कै पनि आफ्नो पहिचान गराउन सक्नुहुन्छ। चाहनुहुन्छ आफ्नो ड्रिम पुरा गर्न चाहनुहुन्छ, एज अ डिजिटल प्रोडक्टलाई एज अ तपाईँले मार्केटिङ गर्न चाहनुहुन्छ, एउटा स्किल डेभलपमेन्ट गर्न चाहनुहुन्छ भने मोस्ट वेलकम तपाईँहरूलाई। र आजको दिनमा रिस्क नभएको क्षेत्र हुँदैन पनि। कुनै पनि गेम खेलेपछि हार जित पक्कै पनि हुन्छ, जहिले पनि जित्छु जो भन्ने हुँदैन। तर एउटा खेलाडी फेलियर हो कि च्याम्पियन हो भन्ने कुरा खेलेर मात्रै हेर्न सकिन्छ अथवा खेलेर मात्रै उसलाई जज गर्न सकिन्छ। यदि ऊ खेल्दै खेलेन भने त्यो सधैँभरि ऊ फेलियर नै रहनेछ। र यदि उसले जित्यो भने ऊ एज अ च्याम्पियन सधैँको लागि उसको नाम मान्छेहरूले सुन्नेछन्। र यदि खेलिएन भने तपाईँको उसको पहिचान कहिल्यै पनि हुँदैन। सो हिँड्ने मान्छे लट्स अफ थिङहरू हामीले सुन्छौँ तर यसलाई व्यवहारमा उतार्दैन। सो म के भन्छु भन्दा स्टार्टअप गर्न ढिलो गर्नु हुँदैन। र तपाईँहरूले पनि एउटा अवसर चाहनुहुन्छ, तपाईँहरूले पनि केही सुरुवात गर्न चाहन्छ भने यो राम्रो अवसर हो तपाईँहरूलाई एज ए स्किल डेभलपमेन्ट गर्नु आवश्यक छ। र स्किल आफ्नो क्षमता विकास गर्नुहोस् र सुरुवात गर्नुहोस् एज अ करियरको रूपमा, एज अ तपाईँ नयाँ तपाईँको एउटा इन्कम अप्सन बीको रूपमा हैन। मान्छे एउटा सक्सेसफुल पर्सन हुनको लागि एउटा सक्सेसफुल पर्सनमा कम्तीमा पनि 2-3टा चाहिँ इन्कम स्रोत हुनुपर्छ। एउटै इन्कम स्रोत भयो भने के हुन्छ, तपाईँ एज अ अप्सन बी भएन भने तपाईँ कुनै बेला तपाईँको जबले काम गरेन भने तपाईँको अर्निङ रोकिन सक्छ। तपाईँसित पार्ट टाइम अथवा तपाईँको साइड इन्कम दुई अथवा त्योभन्दा धेरै भयो भने के हुन्छ, एउटा जब तपाईँको लस भयो अथवा तपाईँले जबबाट निकालिदियो अथवा तपाईँ अपर्च्युनिटी पाउनु भएन भने सेकेन्ड थर्ड अप्सन त छँदैछ त। सो तपाईँहरूलाई कहिले पनि फाइनेन्सियल क्राइसिस हुने छैन। सो द्याट्स वाइ म के भन्छु भन्दा हरेक मान्छेहरूको दोस्रो अथवा तेस्रो 2-3टा चाहिँ इन्कम सोर्स भयो भने बेटर हुने गर्दछ। र मसँग जोडिनको लागि सोसियल ह्यान्डलहरूमा वेबसाइट, अफिसियल वेबसाइट अथवा फेसबुकमा जोडिन सक्नुहुन्छ। र आजको कन्सेप्ट कस्तो लाग्यो, आजको एउटा चाहिँ स्टार्टअप कस्तो लाग्यो, प्लिज मलाई चाहिँ यसको एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। थ्याङ्क यू भेरी मच, लास्टसम्म हेर्नुभयो, साथ दिनुभयो। र फेरि पनि अर्को एपिसोड लिएर आउने बाचा गर्दै म उमेश ढकाल तपाईँबाट ओजेल पर्छु, बिदा माग्छु। हस्त नमस्ते, धन्यवाद।